हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। स्वीकृति नै नलिई धर्मशालामा होटल सञ्चालन, बताससम्मले लाग्यो इतिहासको ठूलो झड्का। बतासले लिजमा पाएको पशुपति धर्मशालाको सम्झौता भङ्ग गर्न सिफारिस। बतासलाई पशुबन्दी धर्मशाला जिम्मा लगाउँदा केपी ओलीकै नेतृत्वमा थियो संस्कृति तथा पर्यटन मन्त्री आलेको आरोप। केपी शर्मा ओली समेत मुछिए बतास समूहमा। बालुवाटारमा सत्तारूढ राजनैतिक समन्वय समितिको बैठक आज बस्दै सत्ता गठबन्धनको बैठकका एजेन्डा यस्ता छन्, सम्पूर्ण जानकारी। प्रधानमन्त्री देउबाद्वारा आगामी वैशाखमा स्थानीय तहको चुनाव गराउने घोषणा, मिति सिफारिस गर्न आज बैठक बस्ने तयारी। वैशाखमा स्थानीय तहको निर्वाचन गर्न प्रचण्ड र देउबा सहमत। प्रधान न्यायाधीश चोलेन शमशेर जबरा राणाको आह्वानमा सर्वोच्चको फुलकोट बैठक आज बस्दै राणा भने सहभागी नहुने, बतासलाई मानहुकोट नदिन सर्वोच्चको अल्पकालीन आदेश। र युएईको एयरपोर्ट नजिकै निकै डरलाग्दो बम विस्फोट, 2021मा 138 जना भन्दा बढी नेपालीको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ विभिन्न मुख्य खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। काँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सरकारद्वारा गठित छानबिन समितिले पशुपति धर्मशालामा होटल सञ्चालनका लागि बतास अर्गनाइजेसनसँग गरिएको सम्झौता गैर कानुनी भएको भन्दै खारेज गर्न सिफारिस गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले नारायण प्रसाद सुवेदीको संयोजकत्वमा गठन गरेको छानबिन समितिले मिलेमतोमा धर्मशालालाई होटल सञ्चालन गर्ने सम्झौता गैर कानुनी रूपमा गरिएको भन्दै तत्काल खारेज गर्न सिफारिस गरेको हो। अहिले बतास अर्गनाइजेसनले सो धर्मशाला भाडामा लिएर चरको शुल्क लिएर होटल सञ्चालन गरिरहेको छ। नारायणहिट्टी दरबार संग्रहालय प्रकरणपछि बतास अर्गनाइजेसनले भाडामा लिएको पशुपति धर्मशालाको विवाद पनि उत्तिकै चर्किएको छ। पशुपति क्षेत्र विकास कोष र बतास अर्गनाइजेसन अन्तर्गतको होटल आनन्द प्रालिवेश सो धर्मशाला भाडामा लिँदा र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन अनुसार नभएको उल्लेख गर्दै समितिले कोषलाई हानि पुर्याउने कर्मचारी र तत्कालीन पदाधिकारीलाई समेत कारबाही गर्न सुझाव दिएको छ। सो धर्मशाला निजी ठेकेदार कम्पनीलाई भाडामा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको समेत सो समितिले ठहर गरेको छ। नेपाल भारत मैत्री धर्मशालामा अहिले बताससम्मले होटल आनन्द चलाइरहेको छ। त्यहाँ बस्नेले खाना बाहेक एउटा कोठाको करिब 7,000 रुपियाँसम्म तिर्नुपर्छ। यसअघि सो धर्मशाला लिएर महँगो होटल चलाएको भन्दै बताससम्मको आलोचना हुँदै आएको थियो। त्यहाँ बतास फाउन्डेसनको निजी कार्यालय, अधिवक्ताको कार्यालयदेखि बताससम्मकै भिन्टेज गाडीको शोरूम समेत राखिएको छ। कतिपय संरचना अनुमति बिना बनाइएको पाइएको छ भने सो प्रतिवेदनमा औल्याइएको छ। गत 23 पुसमा गठित सो समितिले सोमबार आफूले तोकेको समयमै तयार पारेको छानबिन प्रतिवेदन पर्यटन मन्त्रालयलाई बुझाएको थियो। पर्यटन मन्त्री प्रेमबहादुर आर्यलाई कोरोना पोजिटिभ देखिएपछि सो प्रतिवेदन पर्यटन सचिव महेश्वर नेउपानेले बुझेका हुन्। प्रतिवेदन बुझ्दै मन्त्रालयका सचिव नेउपालले पनि कोषको सञ्चालक परिषदले नै समितिको प्रतिवेदन अनुसार थप अध्ययन गरेर कारबाही गर्ने बताएका छन्। अहिले कोभिड संक्रमणका कारण पर्यटन मन्त्री आले आइसोलेसनमा रहँदै आएको भन्दै उनले परिषदको बैठकबाटै छानबिन समितिको सिफारिस अनुसार कारबाही सम्बन्धी निर्णय हुने जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी बालुवाटारमा आज सत्तारूढ राजनैतिक समन्वय समितिको बैठक बस्ने भएको छ। आज बिहान 9 बजेका लागि बोलाइएको बैठक निर्धारित गरिएको छ। बैठकमा स्थानीय तहको निर्वाचन मिति घोषणा लगायत विषयमा छलफल हुने स्रोतले जानकारी दिएको हो। यससँगै सोमबार बिहान प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा छलफल भएको थियो। उनीहरूबीच संवैधानिक व्यवस्था अनुसार नै
तिनै तहको निर्वाचन गर्ने कुराकानी भएको बताइएको छ। सत्ता गठबन्धनका 5 दलबाट राजनीतिक समन्वय समितिमा 11 जना सदस्य छन्। प्रधानमन्त्री पनि उक्त समितिको बैठकमा उपस्थित हुने गर्छन्। समन्वय समिति संयोजक काङ्ग्रेस नेता रामचन्द्र पौडेल छन् भने 2 महिनाको अन्तरमा संयोजन परिवर्तन गर्ने समिति बनेको थियो। आजको बैठकमा सङ्घीय संसद सुचारू गर्ने र माघ 12 मा हुने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका रणनीतिबारे पनि छलफल हुने स्रोतले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि सङ्घीय संसद अवरोध पार्दै आइरहेको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच हिजो भेटवार्ता भएको छ। दुई नेताबीचको छलफलमा स्थानीय तहको निर्वाचनका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगले गरेको आग्रहका विषयमा दुई नेताबीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउबाले जानकारी दिएका छन्। देउबाका अनुसार दुई नेताको भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै तिनै तहको निर्वाचन गर्न सहमति भएको छ। सो सहमतिलाई मूर्तरूप दिन दुई नेताले आज बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाएका हुन्। दर्शकबिन त्यसैगरी आज सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण फुलकोट बैठक बस्ने भएको छ। प्रधान न्यायाधीश चोलेर शमशेर जबराले मङ्गलबारका लागि बैठक बोलाएका हुन्। जबराले नै फुलकोट बैठक बोलाए पनि उनी भने बैठकमा सहभागी नहुने भएका छन्। कोरोना भाइरसको संक्रमण देशव्यापी रूपमा नै बढेको र सर्वोच्च उच्च तथा जिल्ला अदालतमा न्यायाधीशदेखि कर्मचारीमा कोरोना संक्रमण देखिएको अवस्थामा आवश्यक निर्णय गर्न भनी फुलकोट बैठक बोलाइएको हो। एक न्यायाधीशका अनुसार बैठकमा सहभागी नभए पनि बैठकले गरेको निर्णय कार्यान्वयनका लागि प्रधान न्यायाधीश चोलेर शमशेर जबराले हस्ताक्षर गर्ने भएका छन्। दर्शकबिन त्यसैगरी युएई सन् 2021 मा संयुक्त अरब इमिरेट्स युएईमा 138 जना नेपाली नागरिकले ज्यान गुमाएका छन्। नेपाली दूतावास आबुधाबीले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2021 को डिसेम्बर 31 सम्म विभिन्न कारणले 138 जना नेपालीले युएईमा ज्यान गुमाउनु परेको बताइएको छ। जसमध्ये 18 जना कोरोनाका कारण 65 जनाको प्राकृतिक प्रकोपको कारण मृत्यु भएको छ भने दुर्घटनामा परि 25 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी 28 जनाले आत्महत्या, 1 जनाको हत्या र 1 जना साउदी बोर्डरमा हत्यापछि सबलाई गाडिएको दूतावासबाट प्राप्त तथ्याङ्कमा उल्लेख गरिएको छ भने नयाँ वर्ष 2022 को जनवरी 14 तारिकभित्र 12 नेपालीले ज्यान गुमाएका छन्। जसमध्ये मृत्यु हुनेमा 2 जना भिजेट भिसा वाहक र 1 जना कम्पनीबाट फरार व्यक्ति रहेका छन्। सन् 2020 मा संयुक्त अरब इमिरेट्स युएईमा 186 जना नेपालीको मृत्यु भएको दूतावासले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख गरिएको छ। जसमा कोरोना भाइरसका कारण 32 जनाको मृत्यु भएको छ भने मृत्यु हुनेहरूमा प्राकृतिक रूपमा 79 जनाले ज्यान गुमाएका छन्। साथै 44 जनाले आत्महत्या गरेका छन्। 27 जना दुर्घटनामा मृत्यु भएको छ भने 4 जनाको हत्या भएको दूतावासले जानकारी दिएको छ। दूतावासले उपलब्ध गराएको तथ्याङ्कमा मृत्यु हुने महिला पुरुषको संख्या र ठेगाना भने उल्लेख गरिएको छैन। दर्शकबिन त्यसैगरी संयुक्त अरब इमिरेट्स युएईको आबुधाबीमा भएका 2 अलग अलग विस्फोटमा 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। युएईको सरकारी न्युज एजेन्सी WAAM-लाई आबुधाबी प्रहरीले बताए अनुसार ट्याङ्करमा भएको विस्फोटमा 6 जना घाइते भएका हुन्। WAAM-का अनुसार मारिनेमा 2 भारतीय र 1 पाकिस्तानी रहेका छन्। सोमबार आबुधाबी विमानस्थल नजिकै विस्फोटका 2 घटना भएका थिए जसको जिम्मेवारी यमनको हुती विद्रोहीले लिएका छन्। प्रहरीले आक्रमण ड्रोनको माध्यमबाट गरिएको आशंका गरेको छ। दर्शकबिन नेपालमा रोजगार नभएकै कारण मानिसहरू वैदेशिक रोजगारको लागि जान्छन्। तर कोही त काठको बाकसमा आउँछन् भने कोही दुःख पाएर बसिरहेका हुन्छन्, कोही भने राम्रै बनेर आएका हुन्छन्। तपाईहरू नेपाल सरकारलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ? 2021 मा मात्रै 138 जनाको विभिन्न कारणले मृत्यु हुन पुगेको छ। यो अत्यन्तै नेपालको लागि दुःखदायी खबर हो।